नमस्ते तपाईँहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु हामीहरूले विगत केही समयदेखि डायबिटिज मेलाइटस अथवा चिनी रोग जुन छ त्यसको बारे विभिन्न कुराहरू बुझ्दै आइरहेका छौँ र आज यसै क्रममा मैले यस युट्युब च्यानल डाक्टर साथी मार्फत डायबिटिजको बिमारीले कुनै अवस्थामा प्रयोग गर्नुपर्ने इन्सुलिन नामक दबाईबारे नेपाली समाजमा फैलिएका भ्रमहरू के छन् र खास वास्तवमा सत्य कुरा के हो भन्ने कुराको छिरफार गर्दैछु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भिडियो मन पराइदिनु भयो भने सेयर सब्सक्राइब लाइक गर्नु भने नभुल्नुहोला है त इन्सुलिन भन्ने जुन दबाई छ डायबिटिजमा जसलाई इन्जेक्सनबाट दिने गरिन्छ यस दबाईबारे बारे, बारे फैलिएको एउटा महत्त्वपूर्ण भ्रम के हो भने बिरामीले के सोच्नुहुन्छ भने चाहिँ म मे मलाई अलिकति अभागी परे अरू सबैको सुगर कन्ट्रोल छ मेरो मात्रै सुगर कन्ट्रोल भएन मलाई कुनै पनि के कुनै पनि चिजले काम गर्दैन भन्ने खालको एक किसिमको हुन्छ र इन्सुलिन भनेको चाहिँ आफ्नो असफलता हुन्छ आफ्नो असफल भइसकेपछि लाउने तत्त्वको रूपमा लिने गर्नुहुन्छ बिरामीहरूले वास्तवमा सत्य कुरा चाहिँ के हो भने कुनै पनि बिरामी डायबेटिजको बिमारी भइसकेपछि उहाँहरूको पेनक्रियाजमा रहने बिटा सेल भन्छ जसले इन्सुलिन बनाउने गर्दछ जुनको इन्सुलिनको मात्रा कमी हुँदा फेरि अथवा इन्सुलिनले राम्ररी काम नगर्दा चिनी रोग हुने गर्दछ त्यो बिटा सेल चाहिँ बिस्तारै हरेक वर्ष पाँच प्रतिशतको रेटले त्यसको नष्ट हुने गर्दछ त्यसो हुनाले कुनै न कुनै अवस्थामा आइसकेपछि चाहिँ हाम्रो शरीरमा यो बिटास सेल नष्ट भइसकेको कारणले गर्दा इन्सुलिन भन्ने तत्त्व बन्दैन र इन्सुलिन भन्ने तत्त्व नबनिसकेपछि मुखबाट ट्या खाने ट्याब्लेटहरूले काम गर्न सक्दैन किनभने हाम्रो शरीरमा मुखबाट खाने ट्याब्लेटले काम गर्नको लागि बिटास सेल भन्ने चाहिँ पेन्क्रियासमा रहनु पर्दछ अब त्यो बिटास सेल नै नरहिसकेपछि चाहिँ ट्याब्लेटहरूले काम नगर्नुपर्ने र हरेक डायबिटिजको पेसेन्टहरूमा कुनै न कुनै फेजमा आइसकेपछि इन्सुलिनको प्रयोग हुन हुन सर्दछ र यो स्वाभाविक प्रोसेस पनि हो र र कसैलाई दस प दस सालमा कसैलाई पन्ध्र वर्षमा कसैलाई बिस वर्षमा कसैलाई पच्चिस वर्षपछि चाहिँ इन्सुलिनको आवश्यक पर्छ नै है त दोस्रो कुरा चाहिँ यो अर्को चाहिँ के देखिन्छ यो त्यति प्रभावकारी हुँदैन इन्सुलिन भन्ने पनि देखिन्छ यो एक किसिमको भ्रम किन रहेको हो भने बिरामीहरूले जब इन्सुलिन लाएको आफ्नो घर परिवारको मान्छे अथवा छरछिमेकको मान्छेहरू देखिसकेपछि त्यो बिरामीहरू जब सुधार नभएको र विभिन्न किडनीको समस्याहरू भइरहेको देख्नुहुन्छ त्यो देखिसकेपछि सायद यो इन्सुलिनले गर्दा पो हो कि भन्ने देखिन्छ तर वास्तवमा के हो भने इन्सुलिनको प्रयोगकोले भन्दा पनि इन्सुलिनको प्रयोगमा ढिलाइ गर्दा फेरि फेरि चाहिँ त्यस्तो खालको अवस्था आउने हो र हाम्रो नेपाली कन्टेक्समा चाहिँ इन्सुलिन भनेको एकदमै पछिल्लो अवस्थामा धेरै ढिला भइसकेपछि मात्रै प्रयोग गर्ने भएको हुनाले धेरै लेट अवस्थामा काम गर्दाखेरि चाहिँ अब त्यसकै आफ्नो यो चिनी रोग सम्बन्धी जटिलताहरूले पनि बिरामीको ज्यान जान सक्ने भएको हुनाले त्यस्तो देख्न आएको हो त्यो इन्सुलिनको कारणले गर्दा होइन वास्तवमा भन्यो भने इन्सुलिन जस्तो प्रभावकारी दबाई चाहिँ डायबिटिजमा अरू अन्य दबाई हुँदैन है त त्यसो हुनाले इन्सुलिन भनेको सबैभन्दा प्रभावकारी दबाई हो अब अर्को एउटा भ्रम फैलिएको चाहिँ यो एकदमै महँगो हुन्छ इन्सुलिन त लगाउनु हुँदैन इन्जेक्सन महँगो हुन्छ भन्ने छ इन्सुलिनको इन्जेक्सन चाहिँ विशेष गरी एउटा पेनमा पनि आउँछ र भायल फर्महरूमा पनि आउँछ जुन निडलले तानेर दिनुपर्ने हुन्छ यो त्यसो हुनाले इन्सुलिन एउटा हजुरको आफ्नो डाक्टर साहबहरूले जसले इन्सुलिन दिनुहुन्छ हजुरको आर्थिक अवस्थाहरूको बारे पनि प्रष्टै दिनुपर्छ डाक्टर साहबहरूसँग सा किन भन्दाखेरि एउटै इन्सुलिन एकै एक खालको काम गर्ने खालको इन्सुलिन कुनै हजुरको चार सय तिन सय चार सय जति खर्च गर्दाखेरि दस पन्ध्र दिनसम्म पुग्ने पनि हुन्छन् भने अलिक महँगो खालको इन्सुलिनहरू पनि हुन्छन् त्यसो हुनाले मेरो डाक्टर साहब म यतिसम्म चाहिँ गर्न सक्छु भन्ने कुरा डाक्टर साहबहरूले पनि खास सोधिदिनुपर्छ र बिरामीले पनि भन्नुपर्छ र त्यो कुरालाई डिसाइड गर्ने र प्रयोग गर्ने भने इन्सुलिन त्यस्तो महँगो दबाई पनि होइन तर अब इन्सुलिन महँगो दबाई भनेर प्रयोग नगर्ने अनि जबरजस्ती दबाई खाने अथवा दबाई पनि नखाने गर्दाखेरि जुन डायबिटिसको कारणले गर्दा एकपटक मृगौला फेल भयो भने आँखामा हाम्रो रोशनीहरू गयो भने नसा भूरोग लगाएर विभिन्न दबाईहरू खानुपर्ने भयो भने सोच त कति धेरै खर्च हुन्छ त्यसो हुनाले खर्च खास इन्सुलिनको प्रयोग गर्दाखेरि ओभरअलमा हेर्ने हो भने लङ रनमा हेर्ने हो भने चाहिँ खर्च कम चाहिँ हुन्छ इन्सुलिनको जुन निडल भने यो एकदमै दुख छ भन्ने पनि एक किसिमको भ्रम छ बिरामीहरूले ओहो म भन्छु इन्सुलिन लगाउनुपर्छ हजुरले भन्दाखेरि आँतिने पनि गर्नुहुन्छ कहिले कहिले वास्तवमा इन्सुलिन भनेको चाहिँ छालामा मात्रै हाल्ने हो सबक्युटेनस भन्छ त्यसलाई त्यो इन्जेक्सन हार्दा ब्लड पनि आउने होइन र हामीले नङले कोता रहेको जत्तिको मात्रै दुखाइ हुने हो त्यस्तो पुरै एकदमै बढी दुख्ने अथवा ब्लड निस्किने घाउ हुने भन्ने खालको इन्सुलिनको हुँदैन र एकदमै छोटो निडल हुन्छ त्यसको चाहिँ र कतिपय बिरामीहरूले त लाउँदै गरेपछि त्यो थाहा पनि हुँदैन त्यो भित्र प्रिक गरेको पनि त्यसो हुनाले इन्सुलिनको निडलहरूले अथवा इन्जेक्सनले कासेत त्यस्तो धेरै दुखाउने हुँदैन अहिले त अहिले पेन फर्ममा आउने इन्सुलिनहरूको दुखाइ एकदमै कम हुन्छ है त त्यसो हुनाले इन्सुलिन लाएर दुख्छ रगत आउँछ भन्ने खालका भ्रम भ्रामक हल्लाहरू तपाईँले सुन्नु भएको छ भने त्यो हल्ला सही चाहिँ होइन अर्को चाहिँ अब साइड इफेक्ट सवालमा पनि आउँछ कतिपय इन्सुलिन लगाएको बिरामीहरू देखेपछि हो साइड इफेक्ट हुन्छ भनेर पनि आत्तिनुहुन्छ तर इन्सुलिनको साइड इफेक्ट सबैभन्दा कम साइड इफेक्ट हुने डायबिटिजको दबाईमध्ये इन्सुलिन पर्दछ र इन्सुलिनको एउटै मात्रै साइड इफेक्ट भनेको कहिले कहिले अब इन्सुलिनको डोज तलमाथि हुँदाखेरि अथवा बिमारीले खाना खानेकुराहरू राम्ररी फेरि चाहिँ सुगर कम हुनसक्छ त्यस त्यो चाहिँ एउटा साइड इफेक्ट हो र सुगर कम भएर चिडचिड पसिना आउने चक्कर लाग्यो जस्तो गर्ने कतिपय पेसेन्टहरू बियोस पनि हुने हुन्छ त्यो चाहिँ सुगर कम भएर चाहिँ यो चाहिँ इन्सुलिनको साइड इफेक्ट हो अन्य खासै साइड इफेक्टहरू हुँदैन त्यसो हुनाले यो साइड इफेक्टको लागि चाहिँ अब विशेष गरी हजुरले सुगर कम हुँदा आउने लक्षणलाई याद गर्न सक्नुभयो भने त्यो बेलामा चक्लेटहरू अथवा चिनी पानी खानुभयो भने यो साइड इफेक्टबाट पनि तपाईँ पूर्ण रूपमा जोगिन सक्नुहुन्छ त्यस हुनाले इन्सुलिनको खासै साइड इफेक्ट नहुने दबाई मध्येको चाहिँ एउटा दबाई हो इन्सुलिन त्यस हुनाले अन्त्यमा म के भन्छु भने इन्सुलिन हजुरहरूलाई कुनै न कुनै अवस्था आएपछि प्रयोग गर्न पर्ने सक्छ एउटा एकदम प्रभावकारी दबाई हो यसको साइड इफेक्ट भनेको सुगर कम हुने बाहेक अन्य धेरै साइड इफेक्टहरू हुँदैन यसको इन्जेक्सन त्यति धेरै दुःख दिने पनि हुँदैन त्यस हुनाले इन्सुलिनप्रति तपाईँहरूको जुन डर छ जुन अप्ठ्यारोपन छ यसलाई हामीले समयमा नै हटाउनुपर्छ र आवश्यक परेको खण्डमा इन्सुलिन लाउन चाहिँ नडराउनुहोस् र रा डाक्टर साहबहरूको सल्लाह मान्नुहोस् भन्ने मैले तपाईँलाई सल्लाह दिएँ किन भन्दाखेरि यो तपाईँले समयमै लगाउन सक्नुभयो भने तपाईँको बिग्रन सक्ने किडनी आँखा र नसाक समस्याबाट तपाईँ पूर्ण रूपमा जोगिन सक्नुहुन्छ भन्ने तपाईँलाई मैले यो सूचना दिँदै अथवा सल्लाह दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु नमस्ते